कावासोती नगरपालिका नेपालको मध्य स्थानमा पर्ने नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लामा अवस्थित एक नगरपालिका हो। नगर उन्मुख क्षेत्रहरूलाई नगरपालिका घोषणा गर्दै लैजाने नेपाल सरकारको नीति अनुरूप 2071 वैशाख 25 गते नेपाल सरकारको निर्णयबाट साबिकको शिव मन्दिर, कावासोती, पिठौली र अग्यौली कुमारवर्ती गाउँ विकास समितिहरूलाई समेटेर कावासोती नगरपालिका घोषणा गरिएको हो। यस नगरपालिकाभित्र 17वटा वडा रहेका छन्। 2078 सालको तथ्याङ्क अनुसार यस पालिकाभित्र 22,166 परिवार बस्दै आएका छन्। कावासोती नगरपालिकामा 40,523 पुरुष र 46,298 महिला गरी कुल 86,821 जनसङ्ख्या रहेको छ। पूर्वमा देवचुली नगरपालिका, पश्चिममा मध्यबिन्दु नगरपालिका र उत्तरमा हुप्सेकोट गाउँपालिका र दक्षिणमा नारायणी नदीले घेरेको यस नगरपालिकाको कुल क्षेत्रफल 114 वर्ग किलोमिटर रहेको छ। कृषि, पर्यटन र उद्योगका हिसाबले प्रशस्तै सम्भावना बोकेको यस नगरमा एकीकृत बस्ती विकास, योजनाबद्ध सहरीकरण, आधारभूत भौतिक सुविधाको उपलब्धता आदिको उचित व्यवस्थापन गर्न सकिने प्रशस्तै आधारहरू रहेका छन्। पुराना सहरहरूले भोगिरहेका समस्याबाट शिक्षा लिँदै कावासोती नगरमा रहेका विशिष्ट सम्भावनाहरूको गम्भीर्यतापूर्वक अध्ययन गरेर दीर्घकालीन योजनाका साथ अघि बढे यसको समुज्वल भविष्य देखिन्छ। नारायणी नदीको तटीय क्षेत्र वन्यजन्तु अवलोकन तथा पर्यापर्यटनको राम्रो स्थलको रूपमा विकास हुँदै गएको छ। कृषि क्षेत्रमा पकेट क्षेत्रको रूपमा विकास हुँदै गएकाले यो खाद्यान्नमा आत्मनिर्भर उन्मुख सहरको रूपमा विकास गर्न सकिन्छ। यस नगरपालिकाभित्र कुल 25,000 हेक्टर खेतीयोग्य जमिन रहेको छ। धान, गहुँ, मकै यहाँका मुख्य अन्नबाली हुन्। यसबाहेक दलहन, तेलहन, तरकारी बालीका विभिन्न प्रजातिको यहाँ खेती गर्दै आइएको छ। नेपाल जैविक विविधताले धनी देश मानिन्छ। नेपालको उचाइ, भू बनोट, हावापानी एवं सांस्कृतिक विविधता तथा प्राचीन खेती प्रणालीले गर्दा बाली, पशुपन्छी आदिमा पारिस्थितिक, प्रजातीय तथा आनुवंशिक भिन्नताहरू भएको हो। पृथ्वीमा मानव जातिको सृष्टिको निरन्तरताको लागि जैविक विविधताको महत्त्वपूर्ण भूमिका छ। जैविक विविधताको अभिन्न अङ्गको रूपमा रहेको कृषि जैविक विविधता मानव जातिको आधारभूत खाद्य सुरक्षा तथा जीविकोपार्जनको लागि अपरिहार्य छ। कृषि जैविक विविधता सहित रैथाने बाली प्रवर्धनमा कावासोती नगरपालिका लागिरहेको छ। कृषि क्षेत्रमा रैथाने बालीको संरक्षण र जैविक विविधता जोडिएको विषय र यसको संरक्षण र प्रवर्धन गर्नु नगरपालिकाको दायित्व भएको बताउनुहुन्छ कावासोती नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र पाण्डेय। परम्परागत ज्ञान सिपको सहायताले यसको उत्पादन गर्न सकिने साथै यसका विविध फाइदा भएकाले रैथाने बालीको संरक्षण गर्नुपर्ने उहाँको भनाइरहेको छ। कृषि क्षेत्रमा चाहिँ रैथाने बालीको संरक्षण र जैविक विविधताको संरक्षण अत्यन्त नै एकअर्कामा आबद्ध भएका जोडिएका कुराहरू हुन्, विषयहरू हुन् र यसको संरक्षण र प्रवर्धन गर्नु हाम्रो नगरपालिकाको दायित्व हो। पहिलो कुरो त रैथाने बाली भनेको हाम्रो चाहिँ इतिहाससँग, हाम्रो परम्परा र संस्कृतिसँग, हाम्रो स्थानीय ज्ञान सिप, श्रम र क्षमतासँग जोडिएका कुराहरू हुन्। यसको संरक्षण भयो भने हाम्रो स्थानीय उत्पादनहरूको चाहिँ एउटा त उत्पादन प्रवर्धन गर्नको लागि परम्परागत रूपमै भएका ज्ञान सिपहरूको प्रयोग गर्न सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ र रैथाने बालीको संरक्षणलाई किन पनि आवश्यक छ भने यसको ब्रान्डिङ र बजारीकरण गरेर जुन यो कृषिमा जुन एउटा चाहिँ परम्परागत निर्वाहमुखी कृषि प्रणाली छ यसलाई आधुनिकीकरण गर्नलाई, व्यवसायीकरण गर्नलाई पनि उत्तिकै आवश्यकता रहेको छ। यो कावासोती क्षेत्र भनेको एउटा चाहिँ पर्यटकीय क्षेत्र पनि हो र पर्यटक यहाँ आउने पर्यटकहरूलाई पनि यहाँका स्थानीय उत्पादन, यहाँको मौलिक स्वादलाई चाहिँ हामीले पस्किन सक्यौँ भने पर्यटन पनि प्रवर्धन हुन्छ। अनि अर्को कुरो भनेको हाम्रो जैविक विविधता संरक्षणमा जुन चाहिँ यहाँको चाहिँ जलाधार क्षेत्रहरू छ र यहाँको सिँचाइ प्रणालीहरू छ, यहाँको चाहिँ जुन चराचुरुङ्गीहरू, विभिन्न जीवजन्तुहरूको
चाहिँ वासस्थानको रूपमा रहेको छ त्यसको संरक्षण गर्नको लागि पनि जैविक विविधताको संरक्षण आवश्यक रहेको छ। जुन एउटा यो चक्रीय प्रणाली छ, पारिस्थितिक प्रणाली छ, यो जुन चाहिँ तमाम जीवहरू, तमाम बालीहरू एक आपसमा अन्तर्निर्भर छन्, अन्तर आबद्ध छन्, त्यसको चाहिँ संरक्षण गरेर हाम्रो वातावरणीय संरक्षण, वातावरणीय दिगोपना र दिगो विकासको लागि आवश्यक रहेको छ। कृषि जैविक विविधतालाई जातीय, प्रजातीय विविधता र आनुवांशिक विविधता गरी 3 भागमा वर्गीकरण गर्न सकिन्छ। यी 3 विविधता मध्ये प्रजातिलाई समेट्ने कृषि जैविक विविधता राष्ट्रको दिगो कृषि विकासको लक्ष्य हासिल गर्न र पर्यावरणीय सन्तुलन कायम गर्न महत्त्वपूर्ण मानिन्छ। हाम्रा पूर्वजले विभिन्न रूपमा कृषि जैविक विविधताको संरक्षण, सम्वर्धन एवं विकास गर्दै आएका छन्। नेपाल कृषि जैविक विविधताको धनी देश हुँदाहुँदै पनि समयको अन्तरालमा स्थानीय कृषिजन्य आनुवंशिक स्रोत लोप हुन लागेको तथ्य अध्ययन अनुसन्धानले देखाएको छ। कृषि प्रधान देशमा कृषि क्षेत्रको दिगो विकास, खाद्य सुरक्षा, गरिबी निवारणको आधार स्तम्भको रूपमा रहेको महत्त्वपूर्ण कृषि जैविक विविधता संरक्षण, सम्वर्धन एवं दिगो उपयोग गर्नु आजको राष्ट्रिय आवश्यकता हो। यसकारण कृषि जैविक विविधतासहित रैथाने बालीको संरक्षण र खेती गर्नु आजको आवश्यकता हो। यसै कुरालाई मध्यनजर गर्दै कावासोती नगरपालिका वडा नम्बर 14 मा रहेको सामुदायिक बिउ बैंकले रैथाने बालीको संरक्षणमा योगदान पुर्याउँदै आएको छ। हाम्रो विशेष चाहिँ यो रैथाने जैविक भनिन्छ। यो हाम्रा जुन बाबुबाजेहरूले गरिरहनु भएको, जसलाई विषादीहरू धेरै नचाहिने र खाना पनि मिठो, त्यसपछि उत्पादन थोरै भए पनि मूल्य धेरै हुने, हाम्रो पौष्टिक आहारको रूपमा हुने, जुन चाहिँ हामीले चाहिँ हराइसकेको थियो। हामी यो 2065 सालमा चाहिँ हाम्रो यो जुन लिबर भन्ने संस्थाले हामीलाई जुन यो यस्तो हो रैथाने भन्ने, जैविक विविधता भनिसकेपछि चाहिँ हो रहेछ भनेर पहिला हामीले नै होइन होला भन्ने लाग्थ्यो। तर अहिले चाहिँ वास्तविक यसको महत्त्व चाहिँ एकदम रहेछ हाम्रो यो जीवनमा र हामीले चाहिँ यसलाई जोगाउन पर्ने रहेछ भनेर चाहिँ हामीले यसमा चाहिँ अहिले अग्रसर भएर काम गरिराखेका छौँ। हामीलाई साथ दिनको लागि चाहिँ पहिला लिबर संस्था हुनुहुन्थ्यो भने अहिले हाल चाहिँ हामीलाई सहयोगी संस्थाहरू, काउसदी नगरपालिका, वडा कार्यालयहरू, कृषि ज्ञान केन्द्र, प्रदेश सरकार, मन्त्रालयबाट पनि वार्षिक हामीलाई थोरै धेरै चाहिँ सहयोग भइरहेको छ र हामीले कामहरू गरिरहेका छौँ, उत्पादनहरू पनि गरिरहेका छौँ। हामीले क्षेत्रफल पनि बढाइरहेका छौँ। पहिला चाहिँ हाम्रो यहाँ किसानहरूले चाहिँ अनदी भन्ने, बकुल्ले अनदी, कनक जिरा भन्ने धान जुन पहिला लगाउनुहुन्थ्यो, अनि पछि बिचमा गएर हराइसकेको थियो। त्यसलाई फेरि पुनः हामी बिउ ब्याङ्क मार्फतै चाहिँ उत्पादन गरेर चाहिँ अहिले चाहिँ एकदम माग आइरहेको छ र हामीले यो कनक जिरा चाहिँ हाम्रो यो नवलपुरको नाममा चाहिँ अहिले दर्ता पनि भइसकेको छ। हाम्रो नाममा यो धान चाहिँ बासमती धान हो। यो चाहिँ अलिक ढिलो पाक्छ। ढिलो पाके पनि स्वास्थ्यको लागि एकदम राम्रो, खाना मिठो, स्वादिलो, तागत पनि आउने, भिटामिनको रूप पनि हुने अनदी भन्ने चाहिँ हाम्रो कल्चरमा नहुने जातहरू छन् भएको कारणले गर्दा नि यसलाई पनि हामीले दर्ता गर्न खोजिरहेका छौँ। र हाम्रो चाहिँ मुख्य यो रैथाने चाहिँ नहुने चिज रहेछ, किनभने अहिलेको यो हाइब्रिड जलवायु मैत्री परिवर्तन पनि भइरहेको छ, जसले गर्दाखेरि उत्पादनहरू नहुने, खडेरी लामो पर्ने, जुन यो रैथानेले चाहिँ खडेरी पनि सहन सक्ने, पानी अलिक कम भए पनि हुने भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो जोगाउनु पर्छ र हामीले जोगाइरहेका छौँ। आगामी दिनमा पनि यसरी जोगाउनेछौँ र हामीसँग चाहिँ रैथानेका जातहरू अहिले 45वटा चाहिँ जातहरू छन्, जसलाई चाहिँ हामीले वार्षिक जग्गा हामीसँग छैन। हामीले चाहिँ यो जग्गा पनि हाम्रो सामुदायिक बिउ ब्याङ्क पनि हाम्रै वडा नगरपालिकाको जग्गामै संरचना गरेर चाहिँ काम गरिरहेका छौँ र हामीलाई अझै जग्गाको चाहिँ अभाव छ। हामीले चाहिँ वार्षिक जग्गा चाहिँ निजमा लिएर चाहिँ यो रैथानेलाई जोगाइरहेका छौँ। वर्षमा हाम्रो 1.5-2 लाख रुपियाँ खर्च हुन्छ रैथानेलाई गर्दाखेरि र अहिले पनि हामीले 45 जातका चाहिँ रैथानेको बिउहरू राखेका छौँ, जुन चाहिँ थोरै नाम पनि मैले भन्न चाहेँ। कनक जिरा,
अनदी नै हामीसँग 4 थरीको छ। भिडियो अनदी भन्ने सेतो अनदी हो जुन 2 सिजनमा लाग्छ, छिटो पाक्छ, हिउँदै बर्खा दुइटै लाउन मिल्छ। र रातो अनदी छ जसको चाहिँ रातो चामलै रातो हुन्छ। र मगर अनदी भन्ने छ जुन छिटो पाक्छ। र बकुले अनदी भन्ने छ जुन ढिलो पाक्छ, त्यो पनि खान मिठो चाडपर्वमा र औषधिको रूपमा नि प्रयोग हुने। र त्यसपछि हामीसँग घिउ पनि बनिन्छ जुन सुक्खा सहने जात हो। यो एकदम छिटो पाक्छ, धान चाहिँ चिटा जस्तै मसिनो हुन्छ, पहेँलो दाना हुन्छ। यो पनि खान मिठो, घिउ जस्तै नरम हुन्छ। अनि त्यस्तै थापाचिनी छ, आमजुते छ, पहेँले धान छ, मिठाई छ, सिक्किचन छ, करङ्गी छ, राङ्गो धान छ। हामीसँग यस्ता अनेक जातका 45वटा जात चाहिँ हामीले यो सिड ब्याङ्कमा संरक्षण गर्दै आइरहेका छौँ। आगामी दिनमा पनि गर्नेछौँ भन्दै अन्नबालीमा चाहिँ 45 जातको धान छन् जुन अहिले सिजनमा लगाइन्छ। त्यस्तै हामीसँग कोसे बाली छ, लहरे बाली छ, तेलन बाली छ, दलहन बाली छ। त्यो पनि हामीले सिजन अनुसार चाहिँ यहाँ उत्पादन गरिराखेका छौँ, किसानहरूलाई नि दिइराखेका छौँ। पछिल्लो समय चाहिँ अलिक कमै थियो। अहिले चाहिँ यसको महत्त्व बुझेपछि किसानहरूले जस्तै बजारमा पनि यसको राम्रो रहेछ भनेर अहिले जुन सरकारबाट नै यसको रैथानेको चाहिँ अलि प्रचार पनि बढी भएको कारणले गर्दाखेरि किसानहरूले पनि एकदम मन पराएर चाहिँ अहिले हामीसँग बिउ ब्याङ्कमा चाहिँ आएर बिउहरू लगिराख्नु भएको छ। यसको महत्त्व चाहिँ विशेष त एउटा पौष्टिक आहार हुँदो रहेछ यो। अब अहिलेको अनेक रोगहरू तपाईँको सुगर भन्छन्, प्रेसर भन्छन्, थाइराइड भन्छन्, यो रोगहरू आएको कारणै यही हो। हामीले हाइब्रिड चिजहरू खाने गरेकोले गर्दाखेरि यो वातावरणमा पनि दूषित बनाउने। त्यही भएर जुन पहिला रैथानेहरू खाइरहनु भएको थियो हाम्रो जिजुबाजेहरूले, आयु पनि लामो, रोगहरू पनि नलाग्ने उहाँहरूलाई झट्टै। अहिले यो क्यान्सरको महामारी भन्छ, टिबी भन्छ, तपाईँको थाइरोइड भने सुगर भने त्यसले गर्दाखेरि पनि हामीले पौष्टिक। अब अहिले सुगर भन्नुभएको मकैको आँटो नभई हुन्न, रोटीहरू नहुने। पहिला ओहो भात खाएपछि यो त ठुलो मान्छे रहेछ भन्ने चलन थियो हाम्रो गाउँघरमा। आँटो ढेँडो खाएको मान्छे गरिब भन्थ्यो भने अहिले त्यही आँटो र ढेँडो चाहिँ अहिले धनी मान्छेलाई नि खान अति आवश्यक पर्यो। त्यही भएर हाम्रो यो महत्त्वपूर्ण एकदम रहेछ कि हामीले यो रैथाने चाहिँ जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ, उत्पादन गर्नुपर्छ भनेर चाहिँ किसानहरूको बढी माग आइरहेको छ अहिले। नेपाल भौगोलिक हिसाबले विश्वको कुल भूभागको केवल 0.1% हिस्सा मात्र ओगट्ने भए पनि जैविक विविधताको हिसाबले विश्वको करिब 4% हिस्सा ओगट्छ। आर्थिक विकास र मानव विकास सूचकाङ्कमा नेपाल कम अङ्कमा भए पनि जैविक विविधतामा नेपाल विश्वमै 25औं र एसियामा 11औं स्थानमा पर्दछ। एक प्रतिवेदन अनुसार नेपालमा 118 किसिमका पारिस्थितिक पद्धतिहरूमा विश्वको कुल वनस्पति प्रजातिको 3.2% रहेको छ। नेपालमा 550 खाद्यान्न बालीका, 200 तरकारीका तथा 45 फलफुलका प्रजातिहरू वन्यजन्तु र वनस्पति सम्बन्धी अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटको अनुसूचीमा उल्लेख भएका प्रजातिहरू रहेका छन्। तीमध्ये 200 प्रजातिको खेती गरिँदै आएको तथ्याङ्क रहेको छ। यी बालीका प्रजातिमध्ये कैयन प्रजातिहरू किसानले आदिमकालदेखि खेतीपाती गर्दै आएका छन्। ती बालीहरू नेपालका रैथाने प्रजातिका रूपमा परिचित रहेका छन्। यस्ता बालीको महत्त्व अझै पनि उत्तिकै रहेको बताउनुहुन्छ कावासोती नगरपालिका नगर प्रमुख विष्णु प्रसाद भुषाल। यो रैथाने बाली भनेको परम्परा जति बेला मानव विकास सँगसँगै आएका बालीहरू अन्नहरू यो रैथाने बाली भनिन्छ, जसमा रैथाने बालीको लागि हामीले पुरानो धान भनेको जति बेला यो मानव जातिको उत्पत्तिसँग जङ्गलमा भेटिएको धान र विकसित रूपले आयो त्यो पुरानो रैथाने बाली हो। त्यस्तै पुरानो रैथाने बालीमा हामी कोदोलाई पनि मान्छौँ, मकैलाई मान्छौँ, गहुँ मान्छौँ, आलु पनि त्यो मान्छौँ। रैथाने बालीहरू जसले मानव स्वास्थ्यलाई सबभन्दा राम्रो गराउने बाली रैथाने बाली हो। त्यो रैथाने बालीबाट हामी जुन विषादी प्रयोग गर्दै आयौँ, हामीले मलखातको प्रयोग गर्न छोडेर रासायनिक मल प्रयोग गऱ्यौँ, थोरै जमिनमा धेरै उत्पादन गर्नतर्फ लाग्यौँ, जसको कारणले रैथाने बाली लोप भयो। उदाहरणको निम्ति 1 बिघा जमिनमा रैथाने
बाली धान लगायौँ भने हामीले त्यो 12-13 मुरीभन्दा फल्दैन, 6 क्विन्टल 7 क्विन्टलभन्दा फल्दैन। विकसित र यो अहिलेको लायौँ भने न्यूनतम पनि 50 देखि 60 मुरी फल्छ। त्यस कारण उत्पादनमा हामी धेरै जाँदा गइरहँदा मानव स्वास्थ्यलाई परेको असर हामी पुग्दैनौँ। त्यस कारण हामी रैथाने बाली, रैथाने काठे गाई, काठे भैँसीहरू, त्यही जातको बाख्राहरू पाल्यौँ भने यसले मानव स्वास्थ्यलाई पनि राम्रो गर्ने र हाम्रो चाहिँ पहिचान पनि रहने। त्यसो भएको हुनाले आजको आवश्यकता मानव स्वास्थ्यको निम्ति रैथाने बाली उपयुक्त हो भन्ने मलाई लाग्छ। नेपालमा आदिम कालदेखि परम्परागत रूपमा विभिन्न क्षेत्रका समुदायहरूले रैथाने बालीहरूको खेती गर्दै आफ्नो जनजीविका चलाउँदै आएका छन्। नेपालमा खास गरी चिनो, कागुनो, उवा, फापर, जौ, कोदो जस्ता मिथ्यान्न बालीहरू र बागवानी क्षेत्रमा लट्टे, पिडालु, ओखर, तरुल, फर्सी, सिमी, काँक्रो र खाद्यान्न बालीमा धान, मकै जस्ता बालीहरूको विभिन्न ठाउँका किसानहरूले रैथाने बालीका रूपमा खेतीपाती गर्दै आइरहेका छन्। पछिल्लो समय रैथाने बालीप्रति किसानको चासो समेत बढ्दै गएको छ। स्थानीय रैथाने बालीको उत्पादन कम भए पनि मूल्य राम्रो प्राप्त गर्ने, यसमा पर्याप्त रूपमा पोषण पाइने, स्वास्थ्यका दृष्टिले पनि लाभदायक हुने भएकाले रैथाने बालीको महत्त्व बढ्दै गएको र किसानहरू समेत यसमा आकर्षित हुँदै गएको बताउनुहुन्छ सामुदायिक बिउ बैंक अघिउलीका अध्यक्ष पार्वती भण्डारी। यो हाम्रा जुन बाबुबाजेहरूले गरिरहनु भएको, जसलाई विषादीहरू धेरै नचाहिने र खाना पनि मिठो, त्यसपछि उत्पादन थोरै भए पनि मूल्य धेरै हुने, हाम्रो पौष्टिक आहारको रूपमा हुने, वास्तविक यसको महत्त्व चाहिँ एकदम रहेछ हाम्रो यो जीवनमा र हामीले चाहिँ यसलाई जोगाउन पर्ने रहेछ। पछिल्लो समय चाहिँ अलिक कमै थियो। अहिले चाहिँ यसको महत्त्व बुझेपछि किसानहरूले जस्तै बजारमा पनि यसको राम्रो रहेछ भनेर अहिले जुन सरकारबाट नै यसको रैथानेको चाहिँ अलि प्रचार पनि बढी भएको कारणले गर्दाखेरि किसानहरूले पनि एकदम मन पराएर चाहिँ अहिले हामीसँग बिउ ब्याङ्कमा चाहिँ आएर बिउहरू लगिराख्नु भएको छ। रैथाने बालीमा प्रचुर पौष्टिक तत्त्व उपलब्ध हुने, कम लगानी र सीमान्त जमिनमा गर्न सकिने, स्थान विशेष ठाउँमा हुने गरी जलवायु अनुकूल बालीका रूपमा पनि लगाउन सकिने भएकाले महत्त्वपूर्ण बालीका रूपमा लिइन्छ। पछिल्ला वर्षहरूमा नेपालमा रैथाने बालीहरू लोप हुँदै गएका छन् भने ती बालीको खेती, उपयोग र संरक्षणसँग सम्बन्धित आदिवासी ज्ञान लोप हुँदै गइरहेको छ। नेपालको संविधान, राष्ट्रिय कृषि नीति 2061, कृषि जैविक विविधता नीति 2064 र कृषि विकास रणनीति 2015 देखि 2035ले रैथाने बालीहरूको महत्त्वलाई उजागर गरेको अवस्था छ। नेपाल जैविक विविधता सम्बन्धी महासन्धिको हस्ताक्षरकर्ता राष्ट्र पनि भएकाले रैथाने बालीको संरक्षण र प्रवर्धन गर्नु सरकारको दायित्व हुन्छ। फलस्वरूप सरकारले आर्थिक वर्ष 2075 सालदेखि पारङ्परिक कृषि प्रवर्धन मिसन अन्तर्गत रैथाने बाली प्रवर्धन अभियान कार्यक्रम मार्फत रैथाने बाली सम्बन्धी काम सुरु गरेको छ। यसै कुरालाई मध्यनजर गरी कावासोती नगरपालिकाले समेत रैथाने बालीको संरक्षणमा विभिन्न काम गरिरहेको छ। नगरपालिकाले किसानका बीच रैथाने बालीको बारेमा जानकारी दिने, यसले खाद्य सुरक्षाको पुर्याउने सकारात्मक प्रभावका विषय जानकारी प्रदान गर्ने र रैथाने बालीको क्षेत्र विस्तारमा समेत काम गरिरहेको छ। नेपाल सरकारले चाहिँ पछिल्लो समय चाहिँ जुन रैथाने बाली र जैविक विविधताको कार्यक्रमहरू चाहिँ समग्र नेपालमा चाहिँ अगाडि बढाइरहेको सन्दर्भमा चाहिँ कावासोती नगरपालिकामा पनि हामी चाहिँ रैथाने बाली र कृषि जैविक विविधताको कार्यक्रम चाहिँ गत आर्थिक वर्षदेखि अथवा अहिलेको आर्थिक वर्षमा पनि यस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याइरहेको अवस्था हो। रैथाने बालीको सन्दर्भमा कुरा गर्दाखेरि हामी विभिन्न कृषक माझमा चाहिँ रैथाने बालीको महत्त्व र यसले खाद्य सुरक्षाको सन्दर्भमा चाहिँ के कस्तो भूमिका खेलिरहेको छ भन्ने कुरा चाहिँ आम कृषकमा चाहिँ जानकारी गराउँदै यसको क्षेत्र विस्तारको कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको अवस्था हो। यस्तै गरी हाम्रो जुन सामुदायिक सिड ब्याङ्क हाम्रो कावासोती नगरपालिका अन्तर्गत मा अवस्थित छ, उक्त सिड ब्याङ्कमा चाहिँ हामी चाहिँ विभिन्न जातहरूको चाहिँ धानदेखि लिएर चाहिँ विभिन्न दलहन बालीदेखिहरूको बिउहरू चाहिँ संरक्षण गरिरहेको अवस्था छ भने हामी चाहिँ जैविक विविधता अन्तर्गत चाहिँ दुईवटा कार्यक्रमहरू विशेष त अहिले चाहिँ
प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्था छ। हामी चाहिँ यो आर्थिक वर्षमा चाहिँ हाम्रो जुन कौशली नगरपालिकाको मा अवस्थित श्री शहीद माध्यमिक विद्यालयसँग सम्झौता गरी जुन बालीहरू हामी चाहिँ बिउ चाहिँ उत्पादन गर्न सक्दैनौँ अथवा सिड ब्याङ्कमा चाहिँ हामीले चाहिँ संरक्षण गर्न सक्दैनौँ, त्यस्तो बालीहरूको हामी चाहिँ फिल्ड ब्याङ्क भन्छ जुन फिल्ड ब्याङ्क स्थापना गरेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ संरक्षण गर्ने हेतुले अगाडि बढिरहेका छौँ भने हामी चाहिँ कृषि जैविक विविधता संरक्षण भन्ने जुन समूह छ उक्त समूहसँग चाहिँ सम्झौता गरी चाहिँ विभिन्न बालीहरूको चाहिँ जातीय संरक्षणको लागि चाहिँ डाइभर्सिटी ब्लक निर्माण गरेर चाहिँ अगाडि बढिरहेको अवस्था छ। कस्तो हुन्छ भन्दाखेरि बढ्दो अहिले चाहिँ हामी चाहिँ उत्पादन र उत्पादकत्वमा चाहिँ वृद्धि गर्ने हिसाबमा चाहिँ अगाडि बढिरहँदाखेरि चाहिँ हाम्रो चाहिँ जुन पुर्खाहरूले चाहिँ बचाउँदै आइरहेको अथवा गर्दै आइरहेको बालीहरू छ उक्त बालीहरूको जात चाहिँ हामीमा चाहिँ लोप हुने अवस्थामा गइरहेको अवस्था हो। त्यसैले चाहिँ उक्त बालीहरू चाहिँ जुन हाम्रो चाहिँ नयाँ जातको बालीहरू उत्पादन गर्दाखेरि चाहिँ जुन जिनको कुरा आउँछ अथवा विभिन्न गुडहरू बोकेको रैथाने बालीहरूको जुन हाम्रो चाहिँ जिन कलेक्ट गरेर चाहिँ हामीले चाहिँ नयाँ बालीहरूमा चाहिँ राख्न सकेको अवस्थामा चाहिँ हाम्रो नयाँ बालीलाई चाहिँ जुन रैथाने बालीमा रहेको विभिन्न गुडहरूलाई चाहिँ उन्नत बालीहरूमा सार्दै जान सक्ने अवस्था हो भने जैविक विविधताको चाहिँ जुन पर्यावरणको कुरा छ त्यसपछि बढ्दो जलवायु परिवर्तनको कुराहरू छ, यस्तो कुराहरूलाई चाहिँ भोलिको दिनमा चाहिँ जलवायु परिवर्तनले चाहिँ गर्ने अवसरहरूलाई चाहिँ सामना गर्नका लागि चाहिँ कस्तो वातावरणीय अवस्थामा चाहिँ कुन जातको अथवा कुन गुण भएको बालीहरूलाई चाहिँ हामीले चाहिँ विस्तार गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यस्ता कार्यक्रमहरू चाहिँ हामी अगाडि बढाइरहेको अवस्था हो। खाद्य तथा पोषण सुरक्षा, कृषि वातावरणको विविधीकरण गरी दुर्गम क्षेत्रका समुदायहरूमा कुपोषण र गरिबी उन्मूलन गर्नका लागि रैथाने बालीहरूको उपयोगको राम्रो विकल्प हुन सक्दछ। भोलिका परिवेशमा खाद्य सुरक्षाको लागि रैथाने बालीको महत्त्वपूर्ण देन रहने बताउनुहुन्छ कावासोती नगरपालिका कृषि शाखा प्रमुख शिवनारायण कुमाल। भोलिको परिवेशमा खाद्य सुरक्षाको लागि रैथाने बालीको महत्त्वपूर्ण देन रहेको हुन्छ। हाल विभिन्न देशहरूबाट आयात हुने वस्तुहरूको कमी गर्न यस्ता रैथाने बालीहरूको महत्त्वपूर्ण भूमिका रहेको हुँदा यसको प्रवर्धनमा नेपाल सरकारका साथै यस काउसली नगरपालिका पनि निरन्तर लागिरहेको छ। ग्रासरुटबाटै रैथाने बालीको महत्त्व उजागरण गर्न भोलिका दिनमा सरकारवालासँग समन्वय गर्दै दिवा खाजाको रूपमा पनि रैथाने बालीको परिकारलाई प्रोत्साहन गर्ने प्लानिङ लिएका छौँ। पुराना धान बालीहरू कम लगाउने गरिएको तर यसको महत्त्व अझै रहेको कृषकको अनुभव छ। नयाँ बाली लगाउँदा उत्पादन धेरै हुने गरेको भए पनि रोग किराको प्रकोप बढी हुने, तर पुरानो बाली लगाउँदा भने त्यति रोग किराको प्रकोप नभएको कृषकको अनुभव रहेको छ। यो 80 सालमा खासै नयाँ पुरानो धान त म लगाएको छैन। अहिले जस्तै सावित्री भयो, अनि सावित्री त अलि पुरानै हो र नयाँ धानमध्ये अन्धी भनेको त्यो भिडियो अन्धी भन्छन्, त्यही लाउँछौँ। अब उत्पादन भिडियो अन्धीमा बढी हुन्छ, बकुली अन्धीमा र मगर अन्धीमा। मगर अन्धी त पुरानै हो, मगर अन्धीमा अलि मनी कम हुन्छ र जस्तै अझै पुरानो हो भने पुरानो धान पनि रमसारा भयो, झिनवा भयो, अनि सतरी भयो, दुधराज भयो। यो धान त हाम्रो यहाँ अहिले चाहिँ कतै मात्र देखेको छौँ, धेरै जसो देखियो। नयाँ बालीमा उत्पादन बढी नै हुन्छ, तर त्यसमा रोग नै बढी मात्रामा लाग्छ। पतेरो भयो, अनि के भन्छन्, सबभन्दा त पतेरो नै लाग्छ, अनि रातो हुन्छ, त्यो खैरे रोग भन्छ, त्यो नि लाग्न सक्छ बढी मात्रामा। पहिले रैथाने बालीमा पुरानो लोकल लाउँदामा जस्तै मल पनि खासै प्रयोग हुने थिएन। अब अहिलेको धानमा चाहिँ रोग पनि त्यति लाग्ने थिएन। जस्तै अब यो गोड्ने बेलामा हामी भाजा मिल्थ्यो, भाजा मिलेर अनि खेत गोड्न जान्थ्यो। खेत गोडेर औषधि केही प्रयोग गर्ने थिएन। अहिले त अलि छरिसकेपछि बिउमै नै औषधि छर्न पर्छ, अनि रोपेपछि फेरि मल छर्यो,
त्यसमा भिटामिन छ यो, त्यही भएर यसले उत्पादन सायद बढी नै हुन्छ होला। पहिला लाउँदाखेरि हामीले जस्तै पुरानो रैथाने बाली, सतरी, झिनवा अनि दुधराज, आमाझोती यस्तै, अनि अन्धीमा त्यो बकुली अन्धी त्यो ल्याउँथे। खासै त्यति रोग त अब औषधि नै प्रयोग गरे थिएन, खासै त्यति रोग त लागेकै थिएन। जस्तै गोबर मल थियो, सब थियो, गाई भैँसी पुरो थियो। अहिले गाई भैँसी पनि छैन, गोबर मल पनि त्यति खासै फाल्दैनन्। अब मल छरेर धान सान काटेर त्यतिकै छोडिदिन्छन्। त्यही भएर बढी किरा लाग्न सक्छ कि माटो बिग्रेर हो कि। उपभोक्ताको प्रमुख रोजाइमा रहेका रैथाने बालीहरू मुस्ताङको सिमी, भोजपुरको सुन्तला, तेह्रथुमको अकबरे खुर्सानी लगायत अनदी धान, तिल, फापर, पिडालु, उवा, जौ, गहत, लुडो, लट्टे, मस्याङ, कात्तिके बोडी, चिनो, कागुनो, कोदो, मार्से जस्ता रैथाने बालीका जातहरूको सुधार, पञ्जीकरण र विकासको अब सुरुवात गर्नै पर्छ। यसका लागि सबैजना जागरुक हुन आवश्यक रहेको छ। स्थानीय सरकारले रैथाने बालीको प्रवर्धनमा काम गर्दै जानुपर्ने हुन्छ। किसानहरूले समेत यस विषयलाई मनन गरी अघि बढ्नुपर्ने बताउनुहुन्छ सामुदायिक बिउ बैङ्कका सचिव एवं कावासोती नगरपालिका वडा नम्बर 14 का वडा सदस्य दानबहादुर महतो। यो किसानहरूलाई चाहिँ यो रैथाने बाली संरक्षण तथा प्रवर्धनको लागि चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन हाम्रा पहिलेदेखि चाहिँ यसरी बुवा बाजेहरूले चाहिँ यसरी गरिराख्नु भएको यो बालीहरू थियो, त्यो बालीहरू चाहिँ अहिले आधुनिकीकरणको कारणले गर्दाखेरि धेरै उत्पादन र धेरै फाइदा लिनको लागि पहिलेका बाली बिरुवाहरू चाहिँ यस्तो चाहिँ लोपोन्मुख चाहिँ हुन लागिराखेको छ। ती लोपोन्मुख हुन नदिनको लागि चाहिँ के त ती बाली बिरुवाहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ प्राकृतिक गुणहरू चाहिँ यसो थिए, जसमा चाहिँ यसो अब रोग किराहरू चाहिँ नलाग्नु, थोरै चाहिँ यसो रासायनिक मल नभए पनि चाहिँ यसो उत्पादन हुनु र त्यति मात्रै नभएर कतिपय चाहिँ चिजबिजहरू चाहिँ यसो हाम्रो धर्म संस्कार अनुसार चाहिँ यी विभिन्न चाडपर्वमा चाहिँ यसको परिकारहरू बनाउनुको साथै हामीलाई चाहिँ यसबाट चाहिँ हुने विभिन्न किसिमका रोगहरूको निवारण गर्नको लागि पनि रैथाने बालीबाट चाहिँ उत्पादित वस्तुहरूको चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका चाहिँ यसो रहेको भन्ने कुरा छ। र अहिलेको जुन बढी उत्पादन लिएर चाहिँ यसो आर्थिक विकासमा टेवा पुग्ने हिसाबले चाहिँ पहिलेका चाहिँ बाली बिरुवाहरू चाहिँ यसो छोड्दै गइरहँदाखेरि ती बाली बिरुवाहरू चाहिँ के त निकट भविष्यमा गएर यसको कुनै पनि चाहिँ यसो वंशजहरू नरहने भएको कारणले गर्दाखेरि यस कृषि विकास तथा संरक्षण कृषक समितिले 2065 सालदेखि नर्वेको आर्थिक सहयोगमा लिबर्ट संस्था मार्फत चाहिँ यसरी चाहिँ यस जैविक विविधता सम्बन्धी चाहिँ यसो कार्य गरिराखेको छ। यसलाई निरन्तरता दिनको लागि यसले चाहिँ विभिन्न किसिमका विभिन्न समूहहरूमा चाहिँ आफ्ना कृषकहरूलाई चाहिँ यसो आबद्ध गराएर रैथाने बाली सम्बन्धी अर्थात् जैविक विविधता सम्बन्धी चाहिँ यसो काम गरिराखेको छ र यसले निकट भविष्यमा चाहिँ अझै यसको क्षेत्र विस्तार गर्ने अवधारणा पनि रहेको छ। रैथाने बाली चाहिँ यसरी लोप हुन लागेको कारणले गर्दाखेरि ती पहिलेका चाहिँ यसो चाहिँ बाली बिरुवाहरू चाहिँ नष्ट भएर जाने र त्यो जुन अहिले चाहिँ उसमा आधुनिकीकरणको कारणले गर्दाखेरि पहिलाका चाहिँ जात नै लोप भइसकेपछि हाम्रा चाहिँ बाजेहरूले चाहिँ यसरी चाहिँ गरेका अन्नबालीहरू अर्थात् पहिलेका चाहिँ बाली बिरुवाहरू चाहिँ हाम्रा निकट भविष्यका सन्तानहरूले चाहिँ देख्न सुन्न नपाउने एउटा चाहिँ कथाको रूपमा मात्रै चाहिँ यसो चाहिँ उनीहरूले चाहिँ यसो अध्ययन गर्न पाउने भएको कारणले गर्दाखेरि ती बाली बिरुवाहरूलाई चाहिँ के त संरक्षण गर्नुपर्छ भनेर मैले चाहिँ जनचेतना चाहिँ गाउँ गाउँ टोल टोलमा चाहिँ यसो अभियान नै चलाउँछु। विक्रमसम्म 2064 सरकारी स्तरबाट सञ्चालन भएको सामुदायिक बिउ बैङ्कको अवधारणाले केही हदसम्म बिउ संरक्षण तथा आपूर्तिलाई सहज बनाएको छ। तसर्थ पालिका स्तरमै रैथाने जात दर्ता गरी सामुदायिक बिउ बैङ्कको अवधारणा विस्तार आजको आवश्यकता हो। नेपालको संविधान 2072ले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई जैविक विविधता संरक्षण सम्बन्धी कार्य गर्न एकल तथा साझा अधिकारको सूचीमा व्यवस्था गरी तिनै सरकारहरूलाई जिम्मेवार बनाएको छ।
खाद्यान्न सङ्कट हाल विश्वव्यापी रूपमा एउटा ज्वलन्त समस्याको रूपमा रहेको छ। खाद्य स्वच्छता, खाद्य सुरक्षा कायम गर्नु स्थानीय सरकारको मूलभूत दायित्व रहेको बताउनुहुन्छ कावासोती नगरपालिका प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र पाण्डे। यसले अन्ततः समग्र पोषण सुधारमा सकारात्मक प्रभाव पार्ने उहाँको भनाइरहेको छ। खाद्य सङ्कट अहिले चाहिँ विश्वव्यापी रूपमा एउटा चाहिँ ज्वलन्त समस्याको रूपमा रहेको छ र खाद्य स्वच्छता, खाद्य सुरक्षा कायम गर्नु चाहिँ स्थानीय सरकारको मूलभूत दायित्व हो। त्यसको लागि कृषि बालीहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने आवश्यकता रहेको छ। रासायनिक मलको अभाव छ र रासायनिक मलको प्रयोगले गर्दाखेरि हाम्रो भूमिको उत्पादकत्व पनि कमजोर हुँदै गइरहेको छ। त्यसले गर्दा जैविक विविधताको संरक्षण गरेर हामीले चाहिँ एउटा प्राङ्गारिक मलहरू को चाहिँ उत्पादन वृद्धि गरेर यहाँको उत्पादन र उत्पादकत्व वृद्धि गरेर अनि यहाँकै चाहिँ स्थानीय उत्पादनहरूलाई नै चाहिँ हामीले खान सक्यो, त्यसलाई चाहिँ पकाउन त्यसको पोषक तत्त्व चाहिँ कायम हुने गरी पकाउने क्षमताको विकास गर्यो भने एउटा खाद्य सुरक्षा पनि कायम हुन्छ, खाद्य स्वच्छता पनि हुन्छ र चाहिँ त्यसको पौष्टिकता पनि कायम रहन्छ। र त्योसँग जोडिएका जुन अहिले चाहिँ कुपोषणका कुराहरू छन्, बालबालिकामा देख्ने कुपोषणहरू, त्यस्तै गरेर महिलाहरू चाहिँ गर्भवती अवस्थामा चाहिँ हुँदाखेरि जुन चाहिँ त्यो क्याल्सियम आइरनको कमी हुने, रक्त अल्पता हुने लगायतका जुन तमाम यावत समस्याहरू छन् त्यसको पनि निराकरण हुन्छ। र यसले अन्ततः के गर्छ त भन्दाखेरि मानव को चाहिँ ज्ञान सिप क्षमता वृद्धि गर्नको लागि जुन पोषक तत्त्वहरू आवश्यकता पर्दछ त्यसको परिपूर्ति गर्दछ र अन्ततः यसले मानव पुँजी निर्माणमा एउटा देशको लागि असल जनशक्ति निर्माण गर्नमा पनि यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। रैथाने बालीको संरक्षण र जैविक विविधता संरक्षण एकल प्रयासबाट सम्भव नहुने भएकाले सबै तहका सरकार साथै सरकारवालाहरू बीचको सहकार्य, समन्वय र सहअस्तित्वको अवधारणा मार्फत साझा कार्यक्रमका रूपमा अघि बढ्ने नीतिहरू निर्माण गरी रैथाने बालीको संरक्षण मार्फत कृषि जैविक विविधता संरक्षणमा जोड दिनु आवश्यक रहेको छ।